नमस्ते सबैजनालाई गुड आफ्टरनुन अनि सबैजनालाई म के यो भिडियो चाहिँ अब धेरै पछि म भिडियो फेरि राखेँ भिडियो चाहिँ धेरै लामो छैन यो चाहिँ 6-7 या 8 मिनटको भिडियो हो जुन चाहिँ यो भिडियो चाहिँ म मेरो प्यारो डोनर्सहरूको लागि डेडिकेट गर्नेछु अनि उनीहरूले आफ्नो समय दिएर मेरो जनावरहरूको लागि डोनेसन दिनुभएकोमा त्यसको लागि चाहिँ केही शब्द व्यक्त गर्न चाहन्छु र उनीहरूको नाम पनि भन्न चाहन्छु यही भिडियो मार्फत र यो साथसाथै चाहिँ मैले चाहिँ स्वयम्भूनिर चाहिँ बाँदरहरूलाई केराहरू खुवाएको अनि ठाउँमा चाहिँ पोसिबल थिएन पहिला जस्तो है लास्ट इयर जस्तो चाहिँ भएन किनभने बाटोनिरको सबै हटाइसकेपछि त्यहाँ फ्रुट सेलर पनि पोसिबल छैन त्यसपछि हामीले सके जति चाहिँ नजिक अब जहाँ हामीले के अरे जहाँ पोसिबल छ त्यहाँ चाहिँ गरेँ 40 बनाना चाहिँ दिन सकेँ अनि अफिसनिरको परिवारहरूलाई पनि खुवाएको थिएँ त्यसमा पनि भनेको छु मैले अनि बिरालो सेतो बिरालो जुन चाहिँ नयाँ बिरालो थियो अनि मैले दिइरहेको बिरालोहरू चाहिँ भिडियो पहिला नै राखेको थियो त्यही भएर त्यो नयाँ सेती बिरालोलाई चाहिँ मैले भिडियोमा राखेको थिइनँ त्यही भएर त्यो भिडियो सँगसँगै जोडेको छु अनि स्वयम्भूनिर हामी छवागेमा म र मेरो बहिनी गएको थियो त्यति बेला मङ्गीहरूलाई के अरे खाना खुवाएको थियो साथसाथै चाहिँ त्यो छेमे बत्ती चाहिँ बालेको थियो 108 जुन चाहिँ आज हाजुङको लागि उहाँले चाहिँ बत्ती बालिदिनु भनेर अनि स्वयम्भूमा छवागेमा ठ्याक्कै भन्न पाएँ त्यो चाहिँ म अनि हजुरलाई भन्न यही भिडियो मार्फत सानो छोटो भिडियो देखाउने प्रयास गरेको छु अनि तपाईहरु सबैजनाले जसरी दान दिनुभयो त्यसको एकदम सदुपयोग गरेको छु भन्न चाहन्छु अनि सबैजनाको नाम चाहिँ यस प्रकार छ नुमो चाहिँ आजिङ नवाङको छोरी उहाँले चाहिँ मेरो जनावरको लागि 3000 रुपैयाँ दान दिनुभएको थियो उहाँले चाहिँ विदेश जानु अगाडि महिना धेरै भइसक्यो उहाँले दिएको 3000 चाहिँ मेरो जनावरको लागि सेकेन्ड चाहिँ अनि आजिङ नवाङ उहाँले चाहिँ केही अब हप्ता भयो होला हप्ता 2 हप्ता जति भयो होला उहाँले चाहिँ मेरो जनावरको लागि भनेर $25 चाहिँ दान दिनुभयो है अझै हाजुङदेखि सोमुको आमा उहाँले पनि के अरे $100 चाहिँ मेरो जनावरको लागि अनि $70 अलग्गै चाहिँ मेरो लागि मलाई खर्च भनेपछि तिमी $70 चाहिँ तिमी खर्च गर तिमी कुकुरहरूलाई खाना खुवाउन जाँदाखेरि बाटोमा के अरे गाडीको खर्च खानेको खर्च त्यो गर्नुपर्छ त्यसको लागि चाहिँ म $70 तिमीलाई दिन्छु भनेर $70 चाहिँ मलाई चाहिँ पर्सनल युजको लागि भनेर दिनुभएको रहेछ त्यसमा धेरै धन्यवाद अनि सँगसँगै आगुङ थुन्डु आमा सुप्पाको छोरा उहाँले चाहिँ अस्ति 5000 मेरो जनावरको लागि दान दिनुभयो अनि लाडु उहाँले फेरि 10,000 रुपैयाँ उहाँको सिस्टरको तर्फबाट भन्नाले उहाँकै तर्फबाट लाडुको तर्फबाट उसको सिस्टरबाट चाहिँ मलाई पैसा पायो त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि सोनाम लामो उहाँले चाहिँ इन्स्टाग्रामबाट मेसेज गर्दा अनि उहाँले मलाई चाहिँ मेरो जनावरको लागि भनेर 10,000 दान दिनुभयो अनि सोनाम लामो पनि हाम्रो नम्के लाक्स रहेछ अनि लाडु पनि नम्के लाक्स अनि अझै आमा दिन्जिङले चाहिँ मेरो जनावरको लागि भनेर अस्ति 1000 आफैबाट र अर्को 1000 चाहिँ उसको छोरी याङ्कीको नाममा भनेर टोटल चाहिँ 2000 दिनुभयो सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु तपाईहरु सबैजनाको 2026 साल एकदम राम्रो जाओस् अनि तपाईहरुको मनोकामना चाहिँ पुरा होस् तपाईहरुको स्वास्थ्य लाभ होस् अनि तपाईहरुको यो 2026 सालमा कुनै पनि काम अधुरा भनौँ कुनै पनि काम बाँकी रहेको छ भने त्यो सबै सम्पन्न होस् भन्न चाहन्छु तपाईहरुको दीर्घायु जीवनको लागि म र मेरो प्यारो बच्चाहरूबाट प्रार्थना गर्न चाहन्छु र थ्याङ्क यू सो मच त्यसपछिको भिडियोहरू चाहिँ मैले कहाँ गएको कसरी खर्च गरेको सबै त हुँदैन थोरै गरेर भिडियो राखेँ
दिएपछि कागलाई फेरि समय दिएर अनि भात छ नि भात र मासु चाहिँ म्यास गरेको चाहिँ डल्लो डल्लो पारेर राख्छ अहिले चाहिँ थोरै छ काग चाहिँ यसमा चाहिँ नत्र धेरै हुन्छ अनि कहिलेकाहीँ चाहिँ यहाँ नभएर थोरै भएपछि म चाहिँ भाँडामा पुरै खाना राखेर अनि हाम्रो बजाज ग्राउन्ड भन्छ त्यहाँ चाहिँ मैले हालेर उनीहरू सबै फ्यामिली आएर खान्छ सँगसँगै चाहिँ कहिलेकाहीँ परिवार चाहिँ ओहो परिवारलाई त जति दिए नपुग्ने परिवारलाई मेरो दिदीले नपाकेको चामल कहिलेकाहीँ पाकेको चामल दिने गर्छ दिनमा चाहिँ 3-4 चोटि दिन्छ है पानी चाहिँ हामी राखेकै हुन्छ झन् गर्मी त परिसक्यो कहिलेदेखि पानी दिन सुरु भइसकेको थियो अनि दिनमा चाहिँ 3-4 चोटि चाहिँ पानी चेन्ज गर्नु नै पर्छ किनभने फोहोर भइसकेको हुन्छ कहिलेकाहीँ सकेको हुन्छ कहिलेकाहीँ तातो भएको हुन्छ त्यही भएर यसरी हामी टाइम मिलाउँदै कागको चाहिँ खाना दिने चाहिँ पछि हामी बिरालो कुकुर सबैले दिइसकेपछि भात चाहिँ दिने गर्छ मासु चाहिँ अगाडि नै दिन्छु अब चाहिँ यहाँ यता चाहिँ के हाम्रो अफिसभित्र टन्नै परिवार छ यता लिएर आएछु तपाईँ जसले दान दिनुभयो त्यसको पैसा चाहिँ यहाँ मजाले दिन लागेको अब चाहिँ हेर्नु है यसरी आउँछ क्या सबै टन्नै छ टन्नै अब चाहिँ यस्तो गर्नुपर्छ अब चाहिँ यसै हो खान्छ ओके मेरो अफिसनिरको हो सो उसँग चाहिँ मेरो सम्बन्ध चाहिँ 2020 देखि अब 6 इयर्स भइसक्यो 2020 को बेलामा चाहिँ सानै थियो अनि लकडाउनमा हामी जब म चाहिँ कोभिड भएको थियो एउटा हाम्रो अफिसबाट एउटा ठाउँमा राखेको थियो जहाँ चाहिँ हाम्रो यो मैले माया गरिरहेको उसको बहिनी पनि थियो बहिनी चाहिँ एकदम फ्रेन्डली ऊ चाहिँ अलिकति स्केप्टिकल भनौँ म उसको चाहिँ व्यवहार यस्तो रहेछ एग्रेसिभ त होइन तर चाहिँ स्केप्टिकल हो सो यस्तो बेलामा चाहिँ ऊ चाहिँ आफ्नो बहिनीसँग कोभिडको बेलामा म आउँथ्यो भेट्नलाई तर चाहिँ अहिले उसको बहिनी चाहिँ बित्यो है के बिमारी भएर एकदम सिजर भयो के जसले गर्दा उसको मृत्यु भयो तर ऊ चाहिँ अहिले पनि स्वास्थ्य म त्यही प्रार्थना गर्छु मेरो लागि तिमी अहिले धेरै लामोसम्म बस्नु है म तिमीलाई खाना खुवाउँदै गर्छु सधैँको लागि ओहो यसरी खुवाउनुपर्छ यसलाई चाहिँ यहाँ यसको अगाडि नै यो प्लास्टिक चाहिँ खोल्नु हुँदैन उसले चाहिँ फेरि हातले चाहिँ मैले भने नि उसको माया गर्ने तरिका अर्कै छ भने नि त्यही भएर यहाँ यसरी प्लास्टिकबाट झरेपछि म चाहिँ टिप्दैछु यो चाहिँ कागलाई हो मेरो अफिसमा कागहरू पनि आउँछ कागलाई पनि दिनुपर्छ म देखाउँछु है तिमीहरूलाई अब यतिसम्म चाहिँ मैले झिकिसकेँ यता झरेको चाहिँ फेरि पानीले चाहिँ खाइसक्यो अब यो मजाले खाइरहेछ खुसी झरेर त उसको पाउच ट्याप ट्याप गर्दो रहेछ है ल जान्छु छोरी उसको स्पे पनि गरिसकेको थियो त्यही दिनमा 2020 सालमा ल बाई ब्लेस यु हेलो बिरालो गुड मर्निङ एकदम फ्रेन्डली भेरी फ्रेन्डली cat here ओके यसलाई चाहिँ फेरि वचन पाउने बनाउनु पर्छ एकदम फ्रेन्डली रहेछ शी एक्सेप्ट द टच हाई हेलो म्याउ के फेरि गएर 누구다가 땅아이디 유가미를 띵어하질려나 가로로 좀 출러다니 그랬을 근데 이쪽에 내가 차성 써서 단둥할 때 뭐는 돼 봐요나 야 이때 단둥이데 가지는 이지도 사이도 또 칼라 낙사미라 디리 칼라님은 칼라가 그러면 the most stray cats ra the more color the amongst it 네 나쁜 the bird marked over it the come on the some of the bye bye
बाई